पक्ष विपक्ष पक्षधरता कसैको गर्ने हुन्न। राम्रो छ राम्रो छ, राम्रो छैन छैन, यो चाहिँ यस्तो हो त्यसकारण मैले यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरै हुँदैन। खेलमा स्वर्ण पदकलाई मात्रै प्राथमिकता दिन्छौँ हामी, अरू व्यक्तिको प्राथमिकता हुँदैन। मैले पहिले पनि एक दुईपल्ट भनेको छु, एकपल्ट सरकारले साउथ कोरिया टिम पठायो खेल्नका लागि, एउटी बालिकाले म माथि अन्याय पर म व्यक्तिगत तवरमा गएर खेल्छु, म स्वर्ण पदक ल्याउने मान्छेलाई खेल्न नदिएर नपठाएर अरूहरूलाई छानियो, मलाई रोकियो, म आफ्नो तर्फबाट जान्छु भनेर खेलमा गइन् र उनले स्वर्ण पदक जितेर ल्याइन्। त्यस्तो जजमेन्ट आइन्दा हुनु हुँदैन। माया गर्नु आफ्नो ठाउँमा छ, तर सेलेक्सनमा भेदभाव तलमाथि हुनु हुँदैन। सेलेक्सन ट्रेनिङको सेलेक्सनदेखिकै सेलेक्सन फियर हुनुपर्दछ, पोटेन्सियल हेर्न पर्दछ, ट्यालेन्ट छनौट गर्नुपर्दछ र त्यहाँनेरि प्रशिक्षकको प्रशिक्षणको इन्भेस्टमेन्ट, त्यो पनि इन्भेस्टमेन्ट हो एउटा। खेलकुदको क्षेत्र उत्पादक कि अनुत्पादक भनेर अब यसले धान त फलाउँदैन, गहुँ मकै आलु पनि फलाउँदैन, यसले ज्याकेट पनि निकाल्दैन, जुत्ता पनि सिउँदैन, त्यसो भएर यसलाई अनुत्पादक भन्नु हुँदैन। अनि यो उत्पादक क्षेत्र हो भनेर यसले ठुल्ठुला मकै गुवा फलाउँछ र त्यो पनि होइन। यसको उत्पादन आफ्नो खालको हुन्छ। दसजना हाम्रा युवाहरू गए K2 विन्टर सिजनमा K2 सफल आरोहण गरे, द्याट्स अ ग्रेट एचिभमेन्ट फर द नेसन। जसले देशको प्राइड देशको गौरव बढायो नि त्यही उत्पादन हो। नेपालको इतिहासभन्दा बढ्ता चाहिँ कसले कहाँ लड्यो, कसरी लड्यो, के गर्यो, कसले बहादुरी देखायो, को जित्यो, को हार्यो, इतिहास पढ्दा बढ्दा चाहिँ जित र हारकै पढिन्छ। त्यसो भएर आज मान्छेले विश्वमा अशान्ति किन मचाइरहेछ, अशान्ति किन मचाउँछ, त्यही जित र हारको लागि। जित र हार यस्तो मान्छेले इगोको विषय बनाउँछ नि। संसद भङ्ग भइसक्यो, चुनाव आउन लागिसक्यो, चुनाव हुनु हुँदैन भनेर केही कराइराखेका छन्, अर्थ केहीका लागि होइन, जितेँ भन्ने पार्नलाई। चुनावमै गएर जित्ने ठाउँ छ नि, तर चुनावमा गएर जित्ने भन्दा यो चाहिँ हटाइदिन पाएदेखि, यो फिर्ता गराउन पाए मेरो जित हुन्थ्यो। कहिले कहिले देशलाई हानि होस् कि नोक्सान, आफ्नो जित त्यहाँ पुग्छ मान्छे। कहिल्यै नहारेको देश लडाइँमा नहार्ने अनि यत्र यत्र डल्ला फ्याँक्नेमा किन हार्ने? तोपसँग नहार्ने, गोला बारुदसँग नहार्ने, काठमारसँग नहार्ने, अङ्ग्रेज लड्न आउँदा तोप लिएर आउँदाखेरि नहार्ने, खुकुरीले जितिदिने, त्यस्ता नेपालीले खेल भने कि एउटा भकुण्डै हाल्ने त हो नि। क्रिकेटमा एउटा बल हाल्ने त हो नि, किन हार्नु परेको छ त्यसमा चाहिँ? त्यस कारण त्यसमा पनि नहार्ने, बहादुर पुर्खाकै सन्तान भए पनि लडाइँ पनि कहिल्यै नहार्ने, नहार्ने जात भए पनि, नहार्ने इतिहास भए पनि, नहार्ने परम्परा भए पनि खेलकुदमा हारियो। राष्ट्रिय युद्ध हामी जित्ने, एउटा कुस्ती हामी हार्ने, राष्ट्रिय युद्ध हामी जित्ने, देशलाई स्वाधीन राख्ने अनि एउटा कराते हार्ने, एउटा सितेरियो हार्ने,
एउटा कम्पु हार्ने, एउटा भारोत्तोलन हार्ने, त्यस कारण यो हामीलाई मिलिराखेको छैन। यो नमिलेको कुरा मिलाउनका लागि हामीले आफ्नो अभ्यासलाई जित्ने तहमा उठाउन जरुरी छ, लग्जरियस हिसाबले होइन, अपरिहार्य ढङ्गले न्यूनतम आवश्यकताको परिपूर्ति गर्ने हिसाबले कमसेकम सरकार तयार छ, सरकारले सपोर्ट गर्छ। हामीले न्यूनतम हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने त्यो काम गर्नुपर्छ। हामी बजारमा आवश्यक सामान किन्न जाने हिसाबको कारोबार गर्नुपर्छ, सपिङ जाने हिसाबको कारोबार होइन। बजारमा सामान किन्न जानु र सपिङ जानु फरक छ। तपाईँ हामी कहिले कहिले आवश्यक सामान किन्न जान्छौँ, कहिले कहिले चाहिँ सपिङ गर्न जान्छौँ। खास गरेर यङ जेनेरेसन सपिङ गर्न जान्छ, आज सपिङमा जाने। सपिङ भनेको के हो भने पैसा बोकेर जाने, गएर हेर्दै जाने, कुन चाहिँ राम्रो लाग्छ त्यो किन्ने, कुन राम्रो लाग्छ त्यो किन्ने, चाहिएर होइन। अनि के ल्यायो भन्दाखेरि यो हो, किन गएको थियो भन्दाखेरि सपिङ गर्न, दाल किन्न होइन, चामल किन्न होइन, चाहिएको कपडा किन्न होइन, ज्याकेट जाडो भयो ज्याकेट किन्नु पऱ्यो हिउँदमा त्यसका लागि होइन, राम्रो देख्यो त्यस, द्याट सपिङ। हामी सपिङ, हाम्रो गभर्मेन्टले सपिङ एफोर्ड गर्न सक्दैन, तर दैनिक जीवनका लागि आवश्यक पर्ने सामान एफोर्ड गर्न सक्छ, त्यो एफोर्ड अनुसारको तपाईँहरूलाई सहयोग हुन्छ, आवश्यक सामग्रीको सहयोग पुग्छ। हुन्छ।